दर्शकबिन, नेपाली चलचित्र आकाशमा हँसाउने र रुवाउने चलचित्र बनिरहेको बेला शेरबहादुर कसरी फरक बन्न सक्छ? शेरबहादुरका शेर सुनिल थापासँग आज यो प्रश्न गर्दैछु। सुनिलजी, स्वागत छ। नमस्कार, थ्याङ्क यू सो मच। शेरबहादुरलाई यहाँले कसरी हेर्नु भएको छ? वेल, हामीहरूले लास्ट मिहिनेत गरेको छु नयाँपन दिनुको लागि। नेपाल फिल्म इन्डस्ट्रीमा एउटा सस्पेन्स थ्रिलर फर्स्ट अफ इट्स काइन्ड, र लकिली सुनिल थापाको लागि पनि एउटा लाइफ टाइम रोल मैले जुन पाएँ, आई थिङ्क मेरो लागि एउटा ठुलो कुरा हो। र मैले जहाँसम्म लाग्छ दर्शकहरूलाई चित्त बुझाउने गरी काम गरेको छु। सुनिल थापाको क्यारेक्टरले के बोल्न खोजेको छ, के दिन खोजेको छ? मेरो क्यारेक्टर भन्दा पनि जुन मैले एउटा भोपू सैनिकको रोल गरिरहेको छु, यो भनेको छु कि एउटा आर्मी म्यान कतिको हजुरको के भन्छन् फिट हुन्छ, र उसले सिकेको आर्मीमा गरेको कामहरू जुन उहाँले बिर्सिनु भएन, त्यो फिल्ममा मैले देखाउन खोजेको छु। उहाँको फिटनेस र उहाँको त्यो चतुरपन, उहाँको चालाकी, सायद म रिटायरै भएर त्यो हुन्छ नि एउटा लल्लु भएर, मतलब तर लकिली म फिट भएर त्यो आफ्नो मेन्टेन गरेको अवस्थामा प्रयास गरेको छु। आई थिङ्क इट्स समथिङ ब्युटिफुल। शेरबहादुरले नेपाली चलचित्र आकाशमा एक किसिमको इतिहास राख्न सक्ला, कसरी हेर्नुहुन्छ? यो अब हजुरले भन्नुपर्छ, दर्शकहरूले भन्छन्, यो मैले भनेर हुँदैन किनकि यो मेरो हातमा होइन। दर्शकहरूले मेरो फिल्मलाई मन पराइदिनु भयो भने शेरबहादुरको जित हुन्छ। शेरबहादुरको जित भनेको सुनिल थापाको जित हुन्छ। सुनिल थापाको जित भन्नु आम दर्शकहरूको जित हुनेछ। एउटा नयाँ शेरे भनेर मेरो दर्शकहरूले, मेरो साथी दर्शकहरूले ए शेरे भनेर मैले बोलाउँछन्। सुनिलजी, नेपाली चलचित्र आकाशमा थुप्रै चलचित्र बनेका छन्, कतिले हँसाए मानिसलाई, दर्शकलाई कतिले रुवाए, यो चलचित्रले आम दर्शकको मनमा कस्तो किसिमको छाप पार्न सक्छ? यो अब हेर्नुहोस्, माघ 19 गते रिलिज भइरहेको छ, 25 गतेसम्ममा यदि शेरबहादुरले दर्शकहरूको मनमा छाप बसाल्न मन सक्यो भने त्यो आउँदो पिक्चरहरूलाई पनि अलि पछाडि पारेर हाम्रो फिल्म अर्को दोस्रो हप्ता पनि जान्छ कि जस्तो मलाई लागेको छ। इट अल डिपेन्ड्स कि नेपाली फिल्म इन्डस्ट्रीको अहिले जुन चलन भइरहेको छ, हलवालाहरूले जुन मोनोपोली त भन्न मिल्दैन, तर अब मेरो फिल्मलाई कतिको रेटिङ गरेको छ, रिलिज भइसकेपछि यदि सक्सेस भएको छ र सेकेन्ड विक एन्टर गर्न दिनुहुन्छ कि हुन्न, त्यो मैले हेर्न बाँकी नै छ। सुनिलजी, यहाँ जसरी अद्वितीय हुनुहुन्छ, यहाँ एकदमै युनिक हुनुहुन्छ, त्यसरी यहाँको क्यारेक्टर पनि एकदम फरक ढङ्गबाट अगाडि बढ्छ, यसलाई कसरी हेर्नुहुन्छ नि सर? अहिलेसम्मकै धेरै चलचित्र गर्नुभयो, तर शेरबहादुरको क्यारेक्टर तपाईँको साँच्चीकै भन्नुपर्दा एकदमै युनिक छ। भूपू सैनिकमा पनि तपाईँले आफ्नो सेन्सको प्रयोग गरेर धेरै नै अगाडि बढ्नुभएको छ, सरले यसलाई कसरी हेर्नुहुन्छ नि? दिस इज पार्ट एन्ड पार्सल अफ एन एक्टर्स जर्नी। एक्टिङ इज नट इजी जस्तो लाग्छ। आई थिङ्क जुन मेरो मेहनत छ, जुन मैले आफूले आफूलाई प्रिपेयर गरेर क्यामेरा अगाडि पर्फर्म गर्न खोज्छु, त्यो मैले आफूलाई मात्रै सन्तुष्ट पार्नलाई होइन कि वाट सुड आई डु फर द्याट क्यारेक्टर, त्यो क्यारेक्टरलाई कसरी जस्टिफाई गर्ने त, यदि म क्यारेक्टरभित्र छिरेन भने अर त्यो क्यारेक्टर मेरोभित्र छिरेन भने आई थिङ्क आइएम नट अ कम्प्लिट एक्टर। आइएम ट्राइङ टु बी अ कम्प्लिट एक्टर, आइएम लर्निङ स्टिल, दिस इज पार्ट एन्ड पार्सल अफ एन एक्टर्स जर्नी। भोलिको दिनमा शेरबहादुरको सफलतासँगै सरको कुनै चलचित्र नेपाली सिने जगतमा पस्किने प्रयासमा हुनुहुन्छ, नयाँ केही प्रोजेक्टहरू आउँदै धेरै छ? मेरो 7.5 भन्ने फिल्म आफैले निर्माण गरेको फागुन 11 गते आउँदैछ, त्यसपछि जेठ 4 गते मैले खेलेको अमेरिका बोइज आइरहेको छ, त्यसपछि भैरे भन्ने फिल्म आइरहेको छ, अब म अर्को एक हप्तापछि विश्वनाथ काकाको सुटिङको लागि गइरहेको छु। एन्ड जे भए पनि आई जस्ट वान्ट माई नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई, हाम्रो मनभित्र नेपाली चलचित्र नेपाली फिल्मलाई माया गरून्, नेपाली फिल्म मात्र हेरून्, हिन्दी फिल्म छ घरमा बसेर टिभीमा हेर्नुहोस् भन्न खोजेँ। ठिक छ सुनिल सर, हामी कार्यक्रमको अन्त्यमा छौँ। जाँदा जाँदै विश्व बजारमा फैलिएर रहेका अरबौँ जनसङ्ख्याहरूलाई भोलिको दिनमा शेरबहादुर हेर्न चाहने सम्पूर्ण दर्शकहरूलाई एज अ क्यारेक्टर सुनिल थापाको तर्फबाट के सन्देश दिन्छ? आज मेरो साथी दर्शकहरूको कारणले सुनिल थापा क्यामेराको अगाडि यसरी उभिएर कुरा गर्न पाइरहेको छु,
यदि हजुरहरूले मलाई माया नगरिदिएको भए, माया भन्नाले यतिकै माया होइन कि मेरो कामलाई मन नपराइदिएको भए सायद म आज उभिन्थेन होला। हजुरहरूले यसरी नै मलाई माया गरिराखुन् र म पनि हजुरलाई यसरी नै राम्रो राम्रो अभिनय गरेर पात्रको डिफ्रेन्ट डिफ्रेन्ट गरेर पस्किन पाऊँ भनेर मेरो एउटा इच्छा छ। सुनिलजी, नेपाली कलाकारिता क्षेत्रमा गरेको योगदान तपाईँको अविस्मरणीय रहनेछ। भोलिको दिनमा नेपाली कलाकारिता क्षेत्रलाई अङ्गालो मारिरहनुहोस्। कार्यक्रममा सहभागी भइदिएकोमा थ्याङ्क यू सो मच सर। थ्याङ्क यू सो मच ब्रदर।